देवचुली फटाफटमा स्वागत छ। म गोपीकृष्ण चापागाई। तपाईँ देवचुली टेलिभिजनमा हरेक घन्टा घन्टामा देवचुली फटाफट हेर्न सक्नुहुन्छ। नवलपुर आसपास त्यसै गरी नेपाल र विश्वमा के भइरहेको छ, सुरु गरौँ आजको देवचुली फटाफट हेडलाइन्स। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 273 पुगेको छ। शनिबार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा थप 6 जनामा संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या 273 पुगेको हो। संक्रमित सबै स्वास्थ्य कर्मीको सम्पर्कमा रहेको र सबैको स्वास्थ्य अवस्था सामान्य रहेको सहप्रवक्ता अधिकारीले जानकारी दिएका छन्। सिराहामा भने पहिलो पटक संक्रमित भेटिएको हो। यो सँगै तराईको 21 मध्ये 19 जिल्लामा कोरोना संक्रमण फैलिएको छ। तराईको मोराङ र सुनसरीमा मात्रै अहिलेसम्म कोरोना संक्रमण देखिएको छैन। हालसम्म पर्सामा 91, कपिलवस्तुमा 39, बाँकेमा 33, उदयपुरमा 33, रूपन्देहीमा 28, काठमाडौँमा 9, कैलालीमा 4, रौतहट 12, धनुषा, दाङ र सर्लाहीमा 3-3 जना तथा बागलुङ, झापा, महोत्तरी, भक्तपुर र बर्दियामा 2-2 जनामा कोरोना संक्रमण देखिएको छ। त्यस्तै भोजपुर, कञ्चनपुर र नलप्रासी पश्चिम, नलप्रासी पूर्व, मकवानपुर र सप्तरी र सिराहामा 1-1 जनामा संक्रमण पुष्टि भएको छ। पूर्वी नलप्रासीको देवचुली नगरपालिकाका 12 59 वर्षीय पुरुषमा देखिएसँगै नगरपालिकामा उच्च सतर्कता अप्नाउन थालिएको छ। देवचुली नगरपालिकाले ब्याङ्क, वित्तीय संस्था, सहकारीहरू बन्द गर्ने निर्देशन दिएसँगै अत्यावश्यक खाद्यान्न बिक्री गर्ने पसल बाहेक अन्य पसल नखोल्न आग्रह गरेको छ। यसका साथै मानिसहरू समूहमा पैदल हिँड्न पनि नदिने नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णु प्रसाद भूषालद्वारा जारी सूचनामा उल्लेख छ। शुक्रबार सङ्घीय सांसदको संयुक्त बैठकमा सरकारको तर्फबाट आगामी वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै सरकारको शिक्षा, स्वास्थ्य, आर्थिक, कृषि, गरिबी निवारण, विकासका नीति लगायत समग्र विषयको प्राथमिकता विषयमा प्रष्ट पार्नुभएको थियो। सरकारको नीति तथा कार्यक्रमबारे मिश्रित टिप्पणीहरू आएका छन्। केही अर्थविदहरूले सरकारको नीति तथा कार्यक्रम राम्रो भए तापनि कार्यान्वयन चुनौतीपूर्ण रहेको विश्लेषण गरेका छन्। केही अर्थविदहरूले सस्तो लोकप्रियताका लागि नारा कार्यक्रम बनाएको टिप्पणी गरेका छन्। कोरोनाले मुलुकको भविष्य अनिश्चित भएका बेला वर्तमान प्राथमिकतालाई समेट नसकेको अर्थविद राजु नेपालले टिप्पणी गर्नुभएको छ।